आज म तपाईलाई बीएड सेकेन्ड इयर को यो मेजर म्याथ सब्जेक्ट यो जियोमेट्री भन्ने यो सब्जेक्ट को चाहिँ 2074 मा सोधेको क्वेशनहरु चाहिँ आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। मसँग चाहिँ यो 2074 को यानेर क्वेशन रहेको छ। यसको चाहिँ आन्सर चाहिँ मसँग चाहिँ सल्युसन चाहिँ मसँग छैन। मैले तपाईलाई चाहिँ यो मसँग यो क्वेशन भएको कारणले गर्दा चाहिँ म तपाईलाई चाहिँ यो क्वेशन शेयर गर्न गइरहेको छु। तपाईले चाहिँ यो क्वेशनहरुलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। 2074 मा चाहिँ सोधेको क्वेशनहरु हुन्। क्वेशन नम्बर 1 मा चाहिँ डिफाइन कन्भेक्स सेट एन्ड प्रूभ दैट द intersection of any number of convex sets is a convex set भनेर रहेको छ। क्वेशन नम्बर 2 मा prove that the sum of the lengths of any two sides of a triangle is greater than the length of the third side भनेर रहेको छ। यो चाहिँ ग्रेट यो तपाईले चाहिँ बुझ्नु होला। यो ट्रायंगल इज ग्रेटर देन द लेन्थ अफ द थर्ड साइड भनेर यो रहेको छ। त्यसैगरी यो अर क्वेशनमा तपाईले यसलाई पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रूभ दैट द टू प्लेन एंगल्स अफ डायड्रल एंगल आर कन्ग्रुएन्ट। जो तपाईहरु चाहिँ म्याथ सब्जेक्ट हुनुहुन्छ यो चाहिँ मेरो म्याथ सब्जेक्ट चाहिँ नभएको कारणले चाहिँ काहीँ चाहिँ मैले चाहिँ यो पढ्नलाई अथवा मलाई गाह्रो हुन सक्छ। तर पनि तपाईले चाहिँ जो मेजर म्याथ सब्जेक्ट रहेको छ तपाईले चाहिँ यो बुझेर तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्नु होला। क्वेशन नम्बर यहाँ 3 मा रहेको छ इन ट्रायंगल एबीसी इफ द साइड्स अपोजिट द भर्टिसेस एबी एन्ड सी आर एबी एन्ड सी रेस्पेक्टिभली सच दैट C square is equal to A square plus B square. Prove that triangle ABC is a right angle triangle with right angle at C. Question number 4 prove that the two circles with different centers intersect in at most two points भनेर रहेको छ। त्यसैगरी question number 5 prove that the Euclidean parallel postulate is equivalent to the statement the angle sum of triangle is 180 degree if a line parallel to one of the sides of a triangle intersects the other two sides in two different points then it divides these sides into segments भनेर क्वेशन नम्बर 6 मा रहेको छ। अर्को यानेर अर्को क्वेशन यानेर रहेको छ अरमा प्रूभ दैट द लाइन्स कन्टेनिङ थ्री अल्टिट्युड्स अफ अ ट्रायंगल आर कन्कुरेन्ट भनेर यानेर रहेको छ। क्वेशन नम्बर 7 मा डिफाइन इन्भर्सेस ट्रान्सफर्मेसन प्रूभ दैट द इन्भर्स अफ अ लाइन नट थ्रू द सेन्टर अफ इन्भर्सन इज अ सर्कल थ्रू द सेन्टर अफ इन्भर्सन भनेर यहाँ क्वेशन रहेको छ। त्यसैगरी क्वेशन नम्बर 8 मा डिफाइन ए रियल प्रोजेक्टिभ प्लेन प्रूभ दैट इन अ रियल प्रोजेक्टिभ प्लेन एभ्री अर्डिनरी लाइन कन्टेन्स एक्ज्याक्टली वन आइडियल पोइन्ट भनेर यहाँ रहेको छ। अर्को यानेर अर क्वेशन मा इफ टू ट्रायंगल्स हैव द सेम डिफेक्ट एन्ड अपियर अफ congruent sides then they are equivalent prove it भनेर क्वेशन रहेको छ। यो चाहिँ शॉर्ट क्वेशन रहेको छ भने यानी अर्को भ लङ क्वेशन यानेर रहेको छ। क्वेशन नम्बर 9 मा इन एनी नेटवर्क द टोटल नम्बर अफ odd vertices is even prove it। b मा if a surface of genus p is portioned in 2F regions by B vertices joined by E arcs then prove that B minus E plus F is equal to 2 minus 2P। अर्को यानेर चाहिँ रहेको छ म यहाँ नम्बर चाहिँ यो छुटेको छ यो 10 नम्बरको इन हाइपरबोलिक ज्योमेट्री प्रूभ दैट द डिफेक्ट अफ अ ट्रायंगल इज पोजिटिभ बी नम्बरमा इन इलिप्टिक ज्योमेट्री प्रूभ दैट द एंगल सम अफ एभ्री राइट एंगल इज 180 डिग्री भनेर रहेको छ यहाँ अरु क्वेशनमा अर्को रहेको छ डिफाइन पिरामिड prove that the volume of a triangular pyramid is one third the product of the area of the base and the height of the pyramid भनेर यहाँ क्वेशन रहेको छ यो चाहिँ 10 नम्बर सम्म चाहिँ यहाँनेर क्वेशन रहेको छ तपाईले चाहिँ यो प्र्याक्टिस गर्न सक्नुहुन्छ यदि तपाईले चाहिँ यो क्वेशनहरुलाई चाहिँ तपाईले आरामले मतलब सजिलै सक्नुहुन्छ भने तपाईले चाहिँ त्यो क्वेशनलाई स्किप गरेर तपाईको अर्को नेक्स्ट क्वेशनमा तपाईले चाहिँ जान सक्नुहुन्छ र जति पनि क्वेशनहरु तपाईले पाउनुहुन्छ यो जुन यो 74 मा सोधेको बाहेक अरु 73 मा सोधेको 71 मा सोधेको हैन त्यस्तै तपाईले चाहिँ प्रत्येक युनिट सँग सोधेको क्वेशनहरु तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यो क्वेशनहरु चाहिँ तपाईले चाहिँ जान्ने मतलब त्यो क्वेशनलाई तपाईले चाहिँ सल्भ गर्न सक्ने चाहिँ तपाईहरु चाहिँ बन्नु होला यो चाहिँ 74 मा सोधेको क्वेशनहरु हुन् तपाईले यो क्वेशनहरु पनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ हुन्छ आजलाई यति नै आउने समयमा यो मेजर म्याथ जसको रहेको छ तपाईहरुको निम्ति पनि अरु सब्जेक्टको पनि म तपाईलाई चाहिँ यसरी नै प्र्याक्टिस क्वेशनहरु चाहिँ एग्जाममा सोधेका तपाईहरुलाई चाहिँ क्वेशनहरु म तपाईलाई चाहिँ शेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गर्दिनु होला शेयर गर्दिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।